likenepal.com, leading the global entertainment. नमस्कार, लाइक नेपाल डट कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा यहाँहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्नेछौँ गायक धर्मेन्द्र सेवानको बारेमा। सानैदेखि तृष्ण बुद्धि भएका, साथीभाइहरूसँग चकचक र बदमास गर्न मन पराउने, इङ्ग्लिस गीतहरू बढी मात्रामा सुन्ने र स्कुल कलेजको प्रोग्राममा पनि गीत गाउने, आफ्नो बुवाको प्रेरणाबाट यो क्षेत्रमा लागेको बताउने उनी। आउनुहोस्, उनको जीवन यात्राको बारेमा केही कुराकानी गरौँ। नमस्ते, म गायक धर्मेन्द्र सेवान। मेरो जन्म नेपाल आफैमा सुन्दर देश, सुन्दर शान्त विशाल भनिन्छ, र त्यो देशको अति नै सुन्दर सहर पोखरा, त्यसमाथि पनि अझ नेचुरली ब्युटिफुल सिटी लेक साइडको पोखरेली कान्छु म। मेरो जन्म त्यहाँ भयो। मेरो बुवा आदरणीय बुद्धि परियार, जो सङ्गीत एउटा साधक हुनुहुन्थ्यो, मेरो बुवाको गीतहरूको कुरा गर्नुपर्दा रेशम फिरिरी एकदम अन्तर्राष्ट्रिय जगतमा पनि चर्चित गीत रेशम फिरिरी, र साथसाथै पछिल्लो क्रममा मैले गाएको र यहाँले धेरैभन्दा धेरै मन पराइदिनु भएको, र पहिला हाम्रो आदरणीय कुमार बस्नेत दाईले गाउनुभएको गीत, मैले त्यो गीत पनि यहाँ गाएको छु। बुद्धि परियारको छोराको रूपमा जन्मिने मौका पाएँ यो लाइफमा, एकदम खुसी छु। सकेको राम्रो काम गर्ने कोसिस गरिरहेछु। बाल्यकालको कुरा गर्नुपर्दा, पोखरामा जन्मे तापनि मेरो चाहिँ स्कुलिङ चाहिँ काठमाडौँमा भयो, किन भन्दा बुवा आमा दुवैजना मेरो चाहिँ प्रहरीमा हुनुहुन्थ्यो, र मेरो बुवा चाहिँ यता महेन्द्र पुलिस क्लबमा हुनुहुन्थ्यो, र बुवाको कार्यव्यस्तताको कारणले गर्दा जहाँ जहाँ बुवा आमा हुनुहुन्थ्यो त्यहीँ त्यहीँ हामी पुग्थ्यौँ, र काठमाडौँमा हुर्किने बस्ने मौका पाइयो। र स्कुलिङ मेरो चाहिँ आदर्श निम्न माध्यमिक विद्यालय नक्सालबाट प्रारम्भ भयो। सानोमा म जस एकदम तीक्ष्ण थिएँ, हुने बिरुवाको चिल्लोपात भनेर मेरो बुवाले जहिले पनि भन्नुहुन्थ्यो, तर कता कता बदमास पनि थिएँ म। घरमा एकदम ज्ञानी भए तापनि घरबाट बाहिर निस्केपछि एकदम फ्री बर्ड टाइपको, साथीहरूसँग रमाउन मन पराउने, घुम्न मन पराउने, चकचक गर्न मन पराउने, बदमासी गर्न मन पराउने, अनि कहिलेकाहीँ गाली पनि खाने खालको स्वभावको पनि थिएँ, र तर घरमा चाहिँ एकदम पुण्डरिक जस्तै, हाम्रो पालामा हामीले पुण्डरिक भन्ने एउटा स्टोरीको एउटा क्यारेक्टर हामीले पढेका हौँ, र त्यहाँबाट धेरै इन्सपायरिङ एउटा पर्सन पनि हो म। र श्रवण कुमार अर्को एकदम सानो बेलाको आइडल, हाम्रो जमानाको जस्तो लाग्छ है मलाई चाहिँ। हुन त त्यति धेरै बुढो पनि होइन म, तर पनि आइम स्टिल यङ, तर पनि त्यतिखेर हामीले पढेको चाहिँ ती क्यारेक्टरहरूले हामीलाई धेरै इन्सपायर गरेको थियो, र त्यो क्यारेक्टरबाट इन्सपायर पनि हुन्थे भने एट द सेम टाइम साथीहरू पाएपछि के हो एकदम स्वतन्त्र पन्छी जस्तो, उड्न मन पराउने, खेल्न मन पराउने, चल्न मन पराउने, त्यस्तो स्वभावको थिएँ। र घरको एउटै मात्र कान्छो छोरा भएको कारणले गर्दा पनि सायद त्यो हुनसक्छ। र दिदी मेरो, ममाथि तिनजना दिदीहरू हुनुहुन्छ, र तिनजना दिदी प्लस बाबा आमाले मायामा हुर्काउनु भएको कारणले गर्दा पनि साथीभाइसँग चाहिँ एकदम फुर्किने स्वभावको, रमाउने स्वभावको, तर बुवाको चाहिँ घरमा चाहिँ स्पेसली प्रहरीमा जस्तो एउटा चाहिँ शासन चल्थ्यो, घरमा पनि त्यस्तै किसिमको शासन हुन्थ्यो। बुवा टाढाबाट आइराख्नु भएको छ भनेर देख्ने बित्तिकै पनि काहीँ खेलिरहेको अवस्था थियो भने दौडेर कुदेर फेरि घरमा गएर हुन्छ नि किताब लिएर ज्ञानी भएर बस्ने, अथवा पढ्दै नपढे पनि बुवाको अगाडि किताब लिएर पढेछु है भन्ने जस्तो एउटा चाहिँ त्यो देखाउँथ्यौँ पनि हामीले। म मात्र होइन, मेरो दिदीहरू पनि त्यस्तै हुनुहुन्थ्यो, म पनि त्यस्तै थिएँ। हुनसक्छ सिनियरको त्यो इम्प्याक्ट पनि परेको हुनसक्छ। सानो जियोस् एकदम बाल्यकाल चाहिँ एउटा चाहिँ रमाइलो गरेरै बित्यो, तर आजसम्म हेर्दाखेरि चाहिँ म जन्मेको ताकदेखि आजसम्म हेर्ने भने चाहिँ मैले नेपालको स्थितिमा चाहिँ जहिले पनि प्रायः दुई चार वर्ष, पाँच चार वर्षको अन्तरालमा धेरै नै यो राजनीतिक किसिमको चाहिँ यो आन्दोलनहरू, द्वन्द्वहरू, एक किसिमको राजनीतिक परिवर्तनहरू चाहिँ हुँदै गएको जस्तो लाग्छ। आजसम्म पनि अब यो 2015 भयो, यो 2072 साल आज मङ्सिरको चाहिँ 14 गते मलाई जहाँसम्म लाग्छ, आजको डेटसम्म पनि राजनीतिक उथलपुथल भइ नै रहेछ,
र मैले फर्स्ट टाइम भोगेको चाहिँ आन्दोलन चाहिँ डेमोक्रेसी प्रजातन्त्रको लागि लडिएको लडाइँ रहेछ 2046 सालमा ए वी वान्ट डेमोक्रेसी डेमोक्रेसी भनेर पुरै हामी बसेको टोल टोलमा चाहिँ जुलुस निस्किन्थ्यो यो के होला भन्ने जस्तो लाग्थ्यो त्यो एउटा कच्चा दिमागदेखि आजसम्म पनि मैले भोगेको चाहिँ आन्दोलनै जस्तो पो लाग्न थाल्यो मलाई बाल्यकालमा हाम्रो पालामा त्यतिखेर रामायण र महाभारत एकदम फेमस थियो रामायण र महाभारतको एकदम ठुलो इम्प्याक्ट परेको थियो हामीलाई हनुमानको क्यारेक्टर एकदम मनपर्थ्यो किनभने हनुमान उड्न पनि सक्थ्यो बोलियो पनि अर्काको बारीको केरा पनि खाइदिने लुटेर होइन अनि त्यो किसिमले हामीलाई पनि काठमाडौँमा कुनै त्यस्तो किसिमको रोग छेक छेकबार केही पनि थिएन हामी अर्काको बारीमा यसो देख्यो पुरा नास्पति फल्यो भने पुरा गएर खाइदिन्थ्यौँ अनि केरा त खान्थेनौँ किनभने केरा काँचे हुन्थ्यो केरा काँचो मिठो पनि हुन्थेन अनि नास्पति भोगटे होइन यस्तो चाहिँ जे होस् हामी साथीभाइ मिलेर गीत गाउँदै मजाले अर्काको बारी आफ्नै बारी जस्तो गरेर खाइदिन्थ्यौँ अनि लखाटमा आएपछि चाहिँ भाग्थ्यौँ पनि त्यसरी जे होस् रमाइलो एउटा बाल्यकाल चाहिँ काठमाडौँमा बितेको हो अनि 8-9 वर्षको उमेर पछाडि चाहिँ बुवाको फेरि प्रहरीबाट रिटायरमेन्ट भयो त्यसपछि पोखरा गएँ पोखरामा मैले श्री तालबराई माध्यमिक विद्यालय लेकसाइडमा पढ्ने मौका पाएँ र मेरो एसएलसी पनि त्यहीँबाट भयो काठमाडौँमा एकदम प्याम्पर्ड एकदम रमाइलो गरेर हुर्केको बच्चा म पोखरा पुगे पछाडि चाहिँ लगभग म मेरो कान्छी दिदी र म मात्र पोखरामा हुर्किने मौका पायौँ किनभने ठुलो दिदी बुझ्ने भइसक्नु भएको थियो जागिरिनु भइसकेको थियो ठुलो दिदी पनि प्रहरीमा हुनुहुन्थ्यो र माइलो दिदी पनि एकदम पढ्ने प्लस जागिरको लागि टार्गेट भएर काठमाडौँ बस्न थाल्नुभयो अनि जस पोखरामा हुर्किने मौका पाएँ पोखरा एकदम सुन्दर सिटी अनि प्लस अब पोखराको हामी रैथाने रहेछौँ भन्ने मलाई त्यस्तो पनि अनुभूति भयो र त्यहाँ पनि फेरि साथीहरू बनाउने क्रम भयो अनि नयाँ नयाँ किसिमको साथीभाइहरू भेट्ने मौका पाएँ पोखरामा हुर्किने क्रममा चाहिँ बिस्तारै म्युजिकको सेन्सहरू पनि एकदम बिस्तारै राम्रो पनि हुँदै गयो राम्रो राम्रो म्युजिकले इम्प्याक्ट पारेको पनि मलाई मैले त्यस्तो अनुभूति गरेँ स्पेसली लेक साइडमा चाहिँ अनि अलिकति वेस्टर्न म्युजिक कल्चर चाहिँ त्यहाँ डेभलप भएको रहेछ अनि साथीभाइहरू पनि त्यस्तै अलिकति इङ्ग्लिस गीतहरू सुन्ने त्यो एउटा चाहिँ सर्कलमा चाहिँ म इन्भल्भ हुँदै गएँ र बाटोमा हिँड्दा पनि बब मार्लीको गीतहरू बज्ने क्विन्सको क्विन ब्यान्डको गीतहरू इगल्स ब्यान्डको गीतहरू बजिरहेको सुन्थेँ अनि ती गीत सङ्गीतहरूले चाहिँ बिस्तारै त्यो माइन्डमा एउटा चाहिँ इम्प्रेसन जमाउँदै गयो र मभित्र लुकेर बसेको ट्यालेन्ट चाहिँ स्कुलमा चाहिँ देखाउने मैले मौका पाएँ क्लास 8 हुँदाखेरि चाहिँ मैले चाहिँ एकदम साहस देखाएँ भनौँ न साथी सर्कलमा चाहिँ मैले गाउँथेँ तर साथी सर्कलले नै मलाई उत्साह दिएको कारणले गर्दा अनि स्कुलको ठुलो स्टेजमा चाहिँ गएर गाउने आर्ट मैले बटुलेँ त्यो ताका मैले कसैले त्यतिखेर नसुनेको रहेछ मेरो साथीहरूले असारै महिनामा पानी परि रुझाउने जुन अहिले पछिल्लो क्रममा झन् अहिले युवा माझमा धेरै पनि एकदम प्रख्यात छ त्यो गीत चर्चित छ त्यो गीत मलाई चाहिँ कसरी आउँथ्यो भने मेरो बुवाले गाइराख्नुहुन्थ्यो त्यो गीत अनि बुवालाई मन पर्थ्यो अरे अनि बुवा अब एउटा कलाकारिताको क्षेत्रमा पनि हुनुहुन्थ्यो अनि मेरो बुवा अनि मेरो बुवाको समकालीन नुछेमान डङ्गोल अनि मेरो बुवाको अरू साथीहरू स्पेसली बुवा फेरि गीत सङ्गीतको साथसाथमै डान्समा पनि एकदम पोख्त हुनुहुन्थ्यो अनि बोलमा गुरुङ आन्टी मेरो बुवासँग चाहिँ एकदम जोड एउटा चाहिँ जमेर नाच्ने जोडीमा हुनुहुन्थ्यो अरे अनि उहाँहरू चाहिँ त्यो ताका एकदम चाहिँ युरोप टुर जाने पहिलो कलाकारहरूमा पनि पर्नुहुन्छ अनि त्यसरी टुरमा जाँदाखेरि चाहिँ बुवालाई यो असारे महिनामा पानी परेर जाने भन्ने गीत चाहिँ अत्यन्तै मन पनि पर्ने र याद पनि आउँथ्यो अरे सायद त्यतिखेर म सानो पनि भएको कारणले गर्दा पनि त्यो गीतसँग रिलेटेड गर्न नै सजिलो भएको होला र आमालाई सम्झेर नि सायद यो गीत गुनगुनाउनु पनि हुन्थ्यो होला अनि बुवाको कारणले गर्दा त्यो गीत मैले पनि जानेको थिएँ अनि मैले पोखरामा फर्स्ट टाइम मैले स्टेजमा गाएको गीत चाहिँ त्यही हो अनि त्यो गीत गाएँ लगत्तै मैले चाहिँ टिचर्सहरूबाट
कसैले यहाँ 100 रुपियाँको माला, कसैले चाहिँ हुन्छ नि एकदम गालामा किस खाइदिने, पैसा चाहिँ दिने, त्यसरी चाहिँ एउटा पुरस्कृत हुने मौका पाएँ। र साथीहरू मेरो ग्रुपको साथीहरूमा चाहिँ मैले पाएको त्यो प्रशंसा पुरस्कार देखेर मेरो साथीहरू सबै एकदम मख थिए। किन भन्दा मैले पाएको थिएँ, आफ्टर अल मैले त्यो पैसा सायद बाँड्थिनँ पनि होला, सायद त्यतिखेर पैसाको त्यति धेरै भ्यालु पनि थियो होला, अथवा हामीले बाँडेर खायौँ के गर्यौँ त्यो पैसाको त्यति याद पनि भएन। तर साथीहरू चाहिँ एकदम खुसी थिए, किनभने हाम्रो क्लासको हाम्रो हामी सँगै एउटै चाहिँ बेन्च चाहिँ सेयर गर्ने, एउटै डेस्क सेयर गर्ने हाम्रो साथीले आज हाम्रो नाम राख्यो टाइपको त्यस्तो पनि थियो। त्यो पर्फर्मेन्स लगतै म तालबराई माध्यमिक विद्यालय जुन बैदाम लेकसाइडमा छ त्यो स्कुलमा म एकदम फेमस भएँ। र हरेक फ्राइडे चाहिँ म चाहिँ मलाई चाहिँ सरहरूले म्यामले गाउन लगाउनुहुन्थ्यो र मैले गाउने भनेपछि म हामीभन्दा सिनियर ब्याचको स्टुडेन्ट्सहरू पनि मेरो चाहिँ क्लासमा चाहिँ आएर झ्यालझ्यालमा झुन्डिनुहुन्थ्यो सबै। अनि म एक किसिमले नर्भस त धेरै नै हुन्थेँ, तर पनि सबैले मलाई त्यो एक किसिमको वाच गर्नुभएको कारणले गर्दा मलाई एउटा भित्रबाट एउटा एनर्जी पनि आउँथ्यो। र मैले त्यतिखेर डिफाइन गरेको थिएँ कि म जिन्दगीमा अब सिङ्गर नै बन्छु होला भनेर, त्यो एउटा स्पष्ट मैले चाहिँ सपना अथवा एउटा खाका देखेको थिएँ मेरो लाइफको। जसरी हुर्किने क्रममा धेरै कुराहरू भोग्दै गइयो, तर सबैभन्दा नजिकबाट मलाई चाहिँ तानेको अथवा मलाई आफूलाई मनपर्ने सब्जेक्ट भनेको चाहिँ म्युजिक हुँदै गयो। हुन त म स्केच पनि बनाउने म मान्छे हो, सानोमा स्केचहरू एकदम बाबा आमाले सोध्नुहुँदा त म पहिला हामीलाई पाल्छस् तैँले बुढेसकालमा भन्नुहुँदाखेरि मैले भन्थेँ म पालिहाल्छु नि, म केही गर्न नसकेँ नि। अब त्यतिखेर अब चिया र ब्रेड खाने भनेको नि धेरै ठुलो कुरा हुन्थ्यो जस्तो लाग्छ मलाई, बिहान बिहान चिया र ब्रेड खाने, म तपाईँहरूलाई केही नखुवाएँ नि, म चिया र ब्रेड खुवाएर भने पाल्छु, म स्केच गरेर भने पाल्छु भने, त्यसरी चाहिँ मैले प्रत्युत्तर दिन्थेँ। अब जस आजसम्म आएर चाहिँ म्युजिकमै लागेर अब यत्रो भइयो, अब यति धेरै माया दिनुभएको छ, यसरी निम्ताइदिनुहुन्छ, यसरी आउने मौका पाएको छु, क्यामेराको अगाडि आएर बोल्ने मौका पाएको छु, ती सम्पूर्ण अपर्च्युनिटिज चाहिँ मेरो लागि चाहिँ म्युजिकले नै दियो र म्युजिकलाई नै मैले आत्मसात गर्दै हिँडेँ। मेरो बुवा आफैमा एउटा सङ्गीतको साधक हुनुहुन्थ्यो र साथसाथमा नृत्य विधामा चाहिँ हि वाज भेरी ट्यालेन्टेड अनि एकदम पोख्त व्यक्ति हुनुहुन्थ्यो भनेर, स्पेसली फोक डान्सको क्षेत्रमा चाहिँ माई फादर वाज अ हिरो। मैले अहिले पनि मेरो बुवाको चाहिँ समकालीन साथीहरू जस्तो सर्वभक्त अङ्कल, साहित्यकार सर्वभक्त अङ्कल, अनि भर्खर हामीले गुमायौँ आदरणीय सरोज गोपाल बज्राचार्य अङ्कल, अनि नेपालकी चर्चित नायिका पहिलाको हाम्रो मिथिला शर्मा दिदी, उहाँहरूले पनि मेरो बुवाको मुक्त कण्ठले चाहिँ प्रशंसा गरेको सुन्दाखेरि चाहिँ मलाई एकदम गौरवान्वित फिल हुन्छ। तर पनि जब मैले पढाइलाई निरन्तरता दिनुको एउटा दिने क्रममा बेसी चाहिँ मैले म्युजिकमा चाहिँ फोकस भएको देख्दा देख्दा मेरो बुवाले चाहिँ अलिकति अब्जेक्सन चाहिँ लिनुहुन्थ्यो, मतलब कलाकारिता भनेको एकदम दुखी पेसा हो, होइन, तिम्रो मनमा पीडा भए पनि त्यसलाई लुकाएर बाहिर हाँसेर देखाउने एउटा चाहिँ कला चाहिन्छ र कलाकार त्यसै बनिँदैन, कलाकार बन्नको लागि चाहिँ तपस्या गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। तपस्या त तपस्या, आफूलाई त त्यही रामायण र महाभारतमा ओम नमः शिवाय गरेको तपस्या मात्र देखा एउटा चाहिँ त्यो इम्प्रेसन थियो, होइन, तर कलाकारितामा कसरी तपस्या गर्ने होला भन्ने त्यो एउटा चाहिँ वे चाहिँ मलाई थाहा थिएन। तर त्यो सम्पूर्ण कुराहरू अहिले आएर मलाई रियलाइज भएको छ, मेरो बुवाले किन भन्नुभएको थियो रहेछ भन्ने। मेरो स्पष्ट भन्नुपर्दाखेरि बुवाको त्यति धेरै इन्ट्रेस्ट थिएन, म चाहिँ कलाकार एउटा क्षेत्रमा चाहिँ कलाकारिताको एउटा क्षेत्रमा चाहिँ अगाडि बढोस् भन्ने त्यति धेरै चाहना थिएन, तर पनि इनर एउटा चाहिँ भोइस थियो होला सायद, अब म कलाकार मेरो छोरा त्यस्तै डेफिनेटली हुने नै होला, अब रगतले नै त्यो बोल्छ भन्ने पनि सायद त्यो पनि थियो होला। र विभिन्न त्यो समयमा हुने साङ्गीतिक कार्यक्रमहरूमा कहिलेकाहीँ चाहिँ अनि बुवाले गीतहरू सिकाइदिनु पनि हुन्थ्यो नजानी त पाराले, यसरी गा न, त्यो यहाँनिर नोटै लागेको छैन भन्नुहुन्थ्यो। त्यतिखेर नोट भने पनि थाहा थिएन, म्युजिकल नोट भने पनि थाहा थिएन, त्यसको मतलब सुरहरू रहेछ, स्केलमा लाग्नुपर्ने जतिवटा नोटहरू हुन्छ त्यसमा चाहिँ प्रपर
आफ्नो गलाले पनि त्यही एउटा चाहिँ ट्र्याक चाहिँ समात्नु पर्ने रहेछ त्यो अहिले आएर बिस्तारै थाहा भयो त्यही नै हो तर पनि फ्यामिलीको सपोर्ट चाहिँ मलाई जहिले पनि रहिरह्यो आजको अवस्थासम्म पनि मलाई फ्यामिलीको सपोर्ट छ र म आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु हुन त मेरो निधार निकै नै ठुलो छ भाग्यमानीको निधार पनि ठुलो हुन्छ भन्छन् र निधारले पनि एउटा चाहिँ चरितार्थ गरिदिएको छ जे होस् भाग्यमानी नै छु र फ्यामिलीको एकदम पूर्ण चाहिँ समर्थन छ म जुन एउटा बाटोमा हिँडिरहेको छु जुन एउटा लक्ष्य बोकेर हिँडिरहेको छु म्युजिक फिल्डमा लाग्नको लागि जे गर्न पनि तयार थिएँ तर मैले जे गर्न पनि तयार भएको मान्छे पनि मैले त्यस्तो दुःख केही पनि गरेछु जस्तो लाग्दैन हुन त मलाई सम्पूर्ण दर्शक श्रोताको आँखाले आँखाको अगाडि नै म आएको हो उहाँहरूले प्रत्यक्ष रूपमा आफूले मन पराएर भोट गरेर होइन एउटा चाहिँ म कम्पिटिसनको थ्रुबाट नै म चाहिँ नेपाली यो साङ्गीतिक क्षेत्रमा आएँ पैसा फेलेर ट्यालेन्ट नभए नभए आएको पनि होइन एउटा प्रतिभालाई आफूले पनि चिन्ने कोसिस गरेको थिएँ र त्यो प्रतिभालाई दर्शकले श्रोताले यु क्यान बी अ गुड सिङ्गर यु डिजर्भ दिस भनेर चाहिँ उहाँहरूले चाहिँ भोटिङ मार्फत एउटा चाहिँ एकैबद्धता जनाइदिनु भएर म आजसम्म म्युजिक फिल्डमा लाग्ने मौका पाएको छु मलाई यो कुरामा एकदम एउटा गौरवान्वित फिल हुन्छ नेपालकै सबैभन्दा ठुलो रियालिटी सो नेपाली तारा जुन कार्यक्रमको चाम आजको डेटसम्म पनि छ र जुन ऐतिहासिक कार्यक्रम भएको थियो त्यो एउटा चाहिँ हिस्टोरिकल एउटा चाहिँ प्रोग्राममा पार्टिसिपेट भएर आजसम्म पनि कतिले धर्मेन्द्र सेवान भनेर चिन्नुहुन्छ भने कतिले नेपाली ताराको धर्मेन्द्र सेवान भनेर यसरी चाहिँ नेपाली ताराको त्यो टाइटलसँग नै मलाई चाहिँ मिक्स्ड गरेर हेरिरहनु भएको छ त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ मैले गरेका दुःखहरू केही पनि होइनन् तर देशले पाएको दुःखले मलाई ठुलो दुःखी बनाउँछ हुन त फर्स्ट एल्बमभन्दा अगाडि मैले चाहिँ नेपाली तारामा चाहिँ टप टेनमा पुगे पछाडि एउटा गीत गाउने मौका पाएको थिएँ केलाई चाहियो तिखो छुरी केलाई चाहियो बन्दुकको गोली एकछिनसँगै बस सुनौ मिठो बोली हुन्छु भूतकै सधैँ भूतकै तिम्रो मायाले यो गीत गाउने मौका पाएको थिएँ टप टेनमा छिर्ने बेलामा तर मेरो जिन्दगीको पहिलो रेकर्डेड सङ चाहिँ यो अन्धेरी रातसँगै मेरो मन डुलिरहेको छ भन्ने हो जुन गीत चाहिँ पोखरातिर एकदम धेरै हिट भयो र पोखरा सँगसँगै पश्चिमाञ्चल क्षेत्रमा चाहिँ बिस्तारै यो गीतले एकदम राम्रो चाहिँ दर्शक श्रोताको मनमा चाहिँ बास पनि पायो सानो गुनगुनाउँछु म यो अन्धेरी रातसँगै मेरो मन डुलिराखेको छ यो रक्सीको नसासँगै यो रक्सीको नसासँगै मेरो बोली पनि बरबराइराखेको छ अलिकति रुगा लागेको छ अलिकति यो सिजन चेन्ज भएको कारणले गर्दा पनि अलिकति राम्रो खुलेर गाउन सकिनँ होला जस यो गीतले मलाई धेरै राम्रो नाम दिइरहेको थियो त्यस पछाडि म नेपाली तारामा आउने मौका पाएँ त्यस पछाडि ए धर्मेन्द्र सेवन भने यो केटा रहेछ त्यतिखेर पोखरामा यो गीत बिस्तारै एफएमहरू पनि थियो भर्खर भर्खर एफएमहरू आइरहेको थियो र गीत पनि बस्थ्यो यसरी जस गाउने क्रम बढ्दै गएको र टप टेनमा आए पछाडि केलाई चाहियो हाम्रो आलोक श्रीदाईको चाहिँ कम्पोजिसनमा र रन्जित आचार्यको रन्जित सरको चाहिँ लिरिक्समा चाहिँ गाउने मौका पाएँ र त्यस पछाडि मेरो फर्स्ट एल्बममा आयो द सेकेन्ड नाम गरेको गीत द सेकेन्ड नाम गरेको एल्बम र त्यो द सेकेन्ड नाम चाहिँ म चाहिँ नेपाली तारामा सेकेन्ड पनि भएँ र म चाहिँ चैतको दुई गते जन्मेको त्यसले गर्दा सेकेन्ड मलाई सायद फाप्छ जस्तो लाग्यो त्यसले गर्दा द सेकेन्ड भनेर मैले एल्बमको नाम पनि राखिदिएँ र एल्बममा चाहिँ दिपेन्द्र श्रेष्ठ दाईले चाहिँ लिरिक्स लेख्नु भएको थियो रङ्ग रङ्ग थपी तिमीले इन्द्रेणीको संसार दिन जसमा चाहिँ नायिका नम्रता श्रेष्ठ त्यतिखेर भर्खर भर्खर आउँदैन थियो र म त झन् भर्खरै आइरहेको थिएँ अनि उहाँसँग काम गर्ने मौका पाएको थिएँ श्याम मरियाल दाईले यसको मेल मोडलको काम गर्नुभएको थियो र सुरज श्रेष्ठ दाईले चाहिँ भिडियो गर्नुभएको थियो
सानो टुक्का गाउन चाहन्छु। रङ्ग रङ्ग थपि तिमीले इन्द्रेणीको संसार दिनु, मेरो जीवन सजाय तिमीले बसन्तको बार दिनु, हिँड्दा हिँड्दै थाके भने तिमीले मलाई साथ दिनु। जस यो गीत चाहिँ एकदम आफूलाई म चाहिँ जस एउटा चाहिँ मेरो संसार चाहिँ निर्माण गर्दैछु त्यसमा तिमीले मलाई साथ दियौ, मैले हरेस खाएँ भने पनि तिमीले मलाई आँट देऊ आँट देऊ आँट देऊ भन्ने एउटा चाहिँ डेडिकेट एउटा चाहिँ लभ स्टोरीको एउटा चाहिँ एउटा रिक्वेस्टिङ लभ एउटा चाहिँ थियो यो थिम चाहिँ। मलाई चाहिँ पर्सनली खुब मन परेको गीत हो र यो गीत चाहिँ फर्स्ट टाइम एउटा न्यू कमर आर्टिस्टको रूपमा चाहिँ इमेज च्यानलमा चाहिँ इमेज च्यानलको इमेज अवार्डमा नोमिनेटेड पनि भएको थियो तर अवार्ड चाहिँ जितिनँ मैले, तर नोमिनेट हुनु नै मेरो लागि चाहिँ ठुलो कुरा पनि थियो। त्यस पछाडि आएर सेकेन्ड एल्बम गरेँ मैले, सेकेन्ड एल्बममा धेरै नै तड पाइसक्यो, अब त मारिदेऊ मसँग गाँसेका माया प्रीति, अब त मेरो लाससँग गाडिदेऊ। यो एल्बम चाहिँ मैले प्रायः प्रायः आफैले गीतहरू लेखेको थिएँ र आफ्नै कम्पोजिसन थियो, अनि यो एल्बमबाट चाहिँ धेरै नै तर पाइसक्यो। अनि जोरी पारी आत्मसाक्षी राखी लागेको हाम्रो प्रेमलाई, आऊ मिली जीवन दिउँ हामी यसलाई, जोरी पारी हँसाउने छैन तिमीलाई भगाए लगि छाड्ने मान्छे म होइन भनेर एउटा गीत रेगी भर्सनमा निकालेको थिएँ। त्यसको म्युजिक भिडियो हाम्रो दिपेन श्रेष्ठ दाईले गर्नुभएको थियो, के अरे म्युजिक भिडियो हाम्रो भूषण दाईले गर्नुभएको थियो र ब्यान्डमा चाहिँ मैले पर्फर्म गरेको थिएँ। र यो एल्बमबाट चाहिँ तिमी जस्तै राम्री केटीले यसरी रिसाएको सुन्दैन भन्ने बोलको पनि म्युजिक भिडियो निर्माण गरेँ। सुरज सिंह थकुरी दाईले यसको चाहिँ निर्देशन गर्नुभएको थियो। यो एल्बमबाट चाहिँ चारवटा गीत निकालेँ मैले म्युजिक भिडियो। जस करियरलाई बिस्तारै बिस्तारै म चाहिँ प्राय एक्सपेरिमेन्टल सङ्ग्सहरू गर्दै गएँ र थर्ड एल्बममा आउँदाखेरि चाहिँ मैले चाहिँ मेरो बुवाको गीतलाई मैले रिमेक गरेँ, हेर्दा राम्रो माछा पुछ्रेँ र अत्याधिक धेरैभन्दा धेरै चाहिँ मलाई पछिल्लो क्रममा यही गीतले नै धेरै मलाई चाहिँ एउटा चाहिँ उचाइ पनि दियो र एउटा चाहिँ मेरो चाहिँ 9-10 वर्षको निरन्तर एउटा लगावलाई चाहिँ मेरो बुवाको सायद आशीर्वाद पनि हुनसक्छ यो गीत। र प्लस पहिला पनि नेपाली जनमानसले मन पराउनु भएको र हाम्रो लोक सम्राट कुमार बस्नेत दाईले गाएर पनि सायद पहिला नै हिट भएको गीत थियो, त्यसले गर्दा यो गीत गाउने बित्तिकै मैले झन् अलि इन्स्ट्यान्ट कमेन्टहरू पनि पाएँ र मलाई यो गीत गाइसके पछाडि चाहिँ के पनि अनुभूति भयो भने एउटा नेपाली सिङ्गरले चाहिँ जहिले पनि नेपाली गीत सङ्गीतलाई अझ नजिकबाट स्टडी गरेर गाउनु पर्ने रहेछ र नेपाली गीत एउटा नेपाली मेलोडी नेपाली भाकामा आधारित गीतहरू नै गाउनु पर्ने रहेछ भन्ने त्यसरी रियलाइज पनि मलाई गरायो यो गीत गाइसके पछाडि। र पछिल्लो क्रममा मैले मेरो बुवाका गीत सङ्गीतहरूलाई मैले अझै राम्ररी पस्किने मेरो कोसिस जारी नै छ र बुवाले कति शब्दहरू लेखेर छोड्नुभएको थियो त्यसलाई आफैले कम्पोज गरेर बाहिर पनि लिएर आएको छु। पछिल्लो क्रममा मैले पहाडमा हुर्के कि गुन्यो चोलीमा सजिए कि मेरी मायालु भेट्न आउँछु तिमीलाई भेट्न आउँछु। यो गीत पनि मैले चाहिँ मेरो बुवाको शब्द रचना हो र मैले आफैले कम्पोज गरेर 2 महिना पनि भएको छैन होला मैले रिलिज गरेँ, तर यो एकदम अहिले एकदम अव्यवस्थित एउटा चाहिँ समयमा पऱ्यो, त्यसले गर्दा इन्टरनेटबाट चाहिँ बेसी चाहिँ भ्युज भइरहेछ यो गीत, तर टेलिभिजनहरूमा खै आइडन्ट नो त्यति बजेको पाउँदिनँ।
तर ज जसले सुन्नु भएको छ एकदमै मन पराइ राख्नु भएको छ मलाई जहाँसम्म लाग्छ स्पेसियली विदेशमा बस्नुहुने भ्युअर्सहरू श्रोताहरू दर्शकहरूले चाहिँ यो गीत सुन्नुभयो भने चाहिँ एक्चुली नेपाल चाहिँ घुम्न जाउँ जाउँ जस्तो चाहिँ अनुभूति गर्नुहुन्छ होला भन्ने मलाई त्यो पनि आशा छ र मैले पछिल्लो क्रममा मैले यो गीत चाहिँ एकदम स्टेजहरूमा गाइ पनि राखेको छु र स्टेजमा अत्याधिक रुचाइदिइ पनि राख्नु भएको छ र आउँदो दिनहरूमा पनि मैले चाहिँ जस अब अलिकति फोकसँग ब्लेन्ड भएको गीतहरू नै ल्याउने मेरो प्रयास छ र आउँदै पनि छन् केही गीतहरू पछिल्लो क्रममा मैले बुवाको धेरै कुरा गरेँ तर मेरो आमाले पनि मेरो लागि नयाँ एउटा गीत बनाइदिनु भएको छ पताउनु अलिकति सबैलाई अलिकति आश्चर्यजनक लाग्ने रहेछ मेरो आमाले बनाइदिनु भएको गीत हो यो भन्दाखेरि आमाले पनि गर्नुहुन्छ भनेर भन्नुहुन्छ मेरो आमाले एउटा नयाँ गीत बनाइदिनु भएको छ मेरो लागि त्यसको लिरिक्स चाहिँ मैले आफै लेखेको छु भएको छ मलाई आमाले दिनुभएको हे यो मायाको टिमिकै चोलीले यो मायाको टिमिकै चोलीले लट्ठे पार्यो मोहनी बोलीले सोल्टिनी हो खुल्दुल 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 खुल्दुली मचायो आई खुल्दुली मचायो अयो रयो सयो सयो ए अयो रयो ए सयो सयो आमाले चाहिँ यस्तो भाका बनाइदिनु भएको छ अनि मलाई जस एकदम हौसला मिलेको छ यो गीत पनि मैले चाहिँ हालसालै मैले अस्ट्रेलिया मैले चाहिँ कन्सर्ट गरेर आउने मौका पाएँ अस्ट्रेलियामा र अस्ट्रेलियाको तिनवटा सिटीमा मैले कन्सर्ट गर्दाखेरि यो तिनवटै सिटीमा मैले गीतहरू गाएँ र त्यहाँ अत्याधिक मन पराइदिनु भएको र वान्स मोर पनि पाइरहेको छ यो गीतले र लास्ट टाइम फेरि हङकङ पनि घुमेर आउने मौका पाएको थिएँ हङकङमा पनि यो गीतले एकदम राम्रो चाहिँ रेस्पोन्स पायो र त्यो रेस्पोन्सहरू पाउने एउटा चाहिँ श्रृङ्खलामा चाहिँ मलाई चाहिँ एउटा आश पनि के लागेको छ भन्दा यो गीतले नेपाली जनमानसलाई फेरि पनि एउटा चाहिँ उचाल्न अथवा गीत हँसाउन अथवा गीत नचाउन प्रेरित गर्छ होला र मलाई पनि यो गीत मार्फत धेरै नै माया प्रेम दिनुहुन्छ होला भन्ने मैले आश गरेको छु त्यही हो गीत सङ्गीतमा लागिरहेको छु र पछिल्लो क्रममा मुभीहरूमा पनि अलिक धेरै नै कामहरू गरिरहेको छु मुभीमा स्पेसली प्लेब्याकिङ गरिरहेको छु अलिकति रक भर्सन टाइपको अलिकति पप मेलोडीहरू आयो भने चाहिँ धर्मेन्द्र सेवानलाई दिनुपर्छ यो गीत भनेर सम्झिराख्नु भएको छ पछिल्लो क्रममा नाइके भन्ने मुभीमा एउटा गीत आएको थियो ओ ओ ओ मलाई लाग्छ हरेक दिन प्यारो मलाई लाग्छ हरेक पल प्यारो म त दुःख मानी खुसी भेट्छु आँसु मानी खुसी किनकि मेरो जीवनमा तिमी छौ यो गीत हालसालै मैले जस बजारमा आएको थाहा पनि पाएँ थुप्रो फिल्महरूमा जस गरिरहेछु र पछिल्लो क्रममा मैले आफैले म्युजिक डिरेक्ट गरेको एउटा मुभी पनि आउँदैछ यो मुभीको नाम चाहिँ सफर हो जुन मुभीको होल सुटिङ नै युएसएमा भएको छ र म यो मुभीलाई लिएर धेरै नै एक्साइटेड पनि छु किन भन्दा मेरो आफ्नै मैले आफैले कम्पोज गरेको मुभी हो र यो मुभीमा मैले तिनवटा गीतहरू गरेको छु मलाई जहाँसम्म लाग्छ तिनवटा गीतहरू जसले यो मुभी हेर्नुहुन्छ र मन पराइदिनु पनि हुन्छ होला जस गरि नै रहेको छु अहिलेसम्म म्युजिक फिल्ममा जस लम्किरहेको छु जाग लम्क चम्क भन्दै दर्शकहरूलाई मेरो एउटै सल्लाह सुझाव हुन त अब यो एकदम विषम परिस्थिति छ मैले बारम्बार यो होल इन्टरभ्यूको फेजमा मैले बनिरहेको छु हामी सबै अहिले अलिकति मारमा परिरहेको छौँ तर मेरो एउटा हृदयको कुनाले एउटा चाहिँ एउटा आश के पनि लाग्छ भन्दा यो हरेक चिजहरू एक दिन समाप्त भएर जानेछन् र सुनौलो बिहानी फेरि आउनेछ नेपालीहरूको घर आँगनमा र नेपालीहरू फेरि पहिला जस्तै एकअर्कामा प्रेम बाँटेर माया बाँटेर दुःख सुख बाँटेर हामी अझै एउटा उचाइलाई छुन्छौँ जस्तो लाग्छ र छुनु पनि पर्छ किन भन्दा अबको यो समयमा पनि जातपात त तराईको म पहाडको त हिमालको म पहाडको भने जसरी एकअर्कामा लड्ने टाइम होइन किन भन्दा हामी जुट्यौँ भने नै हामी संसारमा अगाडि बढ्ने रहेछौँ हामी जब फुट्छ हामीलाई बाह्य शक्तिहरूले पनि फुटाल्छन् त्यसले गर्दा हामी जुट्नुमा नै राम्रो छ मेरो एकदम विनम्र आग्रह जसले यो कार्यक्रम हेर्नु भएको छ तपाईँहरू पनि प्लिज सन्देश पनि फैलाइदिनु होला र
हुन त म भन्दा जान्ने तपाईँहरू नै हुनुहुन्छ, तर पनि मेरो एउटा रिक्वेस्ट एउटा कलाकारको हैसियतले हामी मिलेर बस्दामा नै हामी राम्रो देख्छौँ। र अर्को कुरा सबभन्दा ठुलो कुरा आफ्नो स्वास्थ्य सबभन्दा ठुलो कुरा हो, त्यसले गर्दा खानपानमा एकदम केयर गर्नुहोला। बिहान बिहान एकदम बिहान बेलुकाको एउटा समय तपाईँहरूलाई कुन मिल्छ व्यायाम गर्नुहोस्, आफूलाई चिन्ने मौका गर्नुहोस्, आफ्नो लागि पनि समय निकाल्नुहोस्, होइन आफूलाई प्रेम गर्नुहोस्। आफूलाई प्रेम गर्न जानियो भने नै अरूलाई प्रेम दिन पनि जानिन्छ जस्तो लाग्छ। त्यसले गर्दा तपाईँ ठिक हुनुभयो भने मेरो गीत सङ्गीत पनि ठिक हुन्छ। त्यसले गर्दा तपाईँ आफू व्यक्तिगत रूपमा सक्षम भइराख्नुहोस् र म मेरो तर्फबाट नयाँ नयाँ गीत सङ्गीतहरू लिएर आइराख्नेछु र नेपाली गीत सङ्गीतलाई तपाईँले माया नगर्थ्यो कसले माया गर्छ। त्यसले गर्दा तपाईँ आफैले आफै सक्षम भन्नुभयो भने आफै आफूलाई प्रेम गर्नुभयो भने हामीलाई पनि प्रेम दिनुहुन्छ। त्यसले गर्दा थ्याङ्क यू सो मच। र लाइक नेपाल यो अनलाइन टेलिभिजन चाहिँ हेर्न नछुटाउनु होला, र अहिलेको जमाना एकदम अनलाइनको छ, इन्टरनेटको जमाना छ, त्यसले गर्दा साथीभाइहरूमा पनि यो लाइक नेपालको विषयमा प्रचार गर्नुहोस्, सेयर गर्नुहोस्, र यो कार्यक्रम कस्तो लाग्यो कम्तीमा पनि दुई चारजनालाई राम्रो लाग्यो है भनेर चाहिँ मलाई कमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज म फेसबुकमा पनि अभाइलेबल छु, धर्मेन्द्र सेवान एउटा मेरो पेज छ, र पेज नै लाइक गर्नुहोस्, किन भन्दा मेरो नर्मल अकाउन्ट एकदम फुल टाइट भइसकेको छ। म फेरि मेरो नराम्रो बानी जो जो मलाई माया गरेर आउनु भन्छ कसैलाई डिलिट गर्दिनँ। त्यसले गर्दा पेज लाइक गर्नुहोस् र हामी सँगसँगै कुराकानी पनि गर्न सक्छौँ। म एकदम मेरो टाइम मिलेको खण्डमा म सबैसँग कुरा गर्छु, र मलाई ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ धर्मेन्द्र सेवान भनेर, म ट्विटरमा अभाइलेबल छु। म आफ्ना विचारहरू, मेरा पर्सनल सोचहरू, मलाई कतिपय कुराहरूले भनौँ न झकझकाउँछ, त्यो कुराहरू म लेखिरहन्छु। र जाँदा जाँदै अन्त्यमा अलिकति यो माहौलमा मैले अस्ति भर बनाएको गीत पनि यहाँलाई सुनाउन चाहन्छु। ऐ भोग्नु भोग्यो नेपालीले देख्नु देख, नेपालीले भोग्नु भोग्यो नेपालीले देख्नु देख्यो, भोग्नु भोग्यो नेपालीले देख्नु देख्यो, नेपालीले भोग्नु भोग्यो नेपालीले देख्नु देख्यो, कहिले सत्ताको खेल कहिले भत्ताको खेल, कहिले भागभन्डाको खेल अनेक थरी जाल झेल, तस्करीको महँगो महँगो तेल, तस्करीको महँगो महँगो तेल। थ्याङ्क यू भेरी मच। हेर्दै गर्नुहोला लाइक नेपाल। दुःख गर्नुपर्छ, दुःखमा नै सुखको अनुभूति गर्नुपर्छ, त्यसैले नै सफलता प्राप्त हुन्छ। सुनौलो बिहानी सँगसँगै नेपाली साङ्गीतिक क्षेत्रको पनि विकास हुन्छ भन्ने उनको धारणा रहेको छ। हेर्दै गर्नुहोला कार्यक्रम जीवन सङ्घर्ष। अर्कोचोटि हामी फेरि अर्को कलाकारको साथमा उपस्थित हुनेछौँ। LikeNepal.com, leading the global entertainment.